वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई BBS 4th इयरको इन्टरप्रेन्योरसिपको च्याप्टर 4 लिएर आएको छु। इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट। यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो कम्पिटेन्सीको कन्सेप्ट रहेको छ। कम्पिटेन्सी इज द सम अफ एक्सपिरियन्स, नलेज, स्किल एन्ड एटिट्युड एचिभ ड्युरिङ द लाइफ टाइम अफ अ पर्सन फर इफेक्टिभ पर्फर्मेन्स अफ टास्क अर जब। एउटा कम्पिटेन्सी भनेको हाम्रो सम अफ एक्सपिरियन्स, नलेज र स्किल र एटिट्युडको जुन चाहिँ हामीले लाइफ टाइम एचिभ गर्ने गर्छौँ। Entrepreneur is the person who manage the resource and undertake the risks for gaining the profit in a business strategy. यस्तो पर्सन जसले चाहिँ बिजनेस स्ट्राटेजी को लागि चाहिँ आफ्नो कस्तो रिसोर्सहरू म्यानेज गर्दै रिस्कलाई अन्डरटेक गर्दै प्रफिट गेनिङ गर्ने काम गर्छ नि, त्यो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गरिन्छ। कम्पोनेन्ट अफ द इन्टरप्रेन्योर कम्पिटेन्सी भनेर क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ हामीले स्ट्राटेजी, कमिटमेन्ट, कन्सेप्चुअल, टेक्निकल, अनि अर्को चाहिँ हाम्रो अपर्च्युनिटी, रिलेसनसिप, अर्गनाइजिङ र लर्निङ र पर्सनल चाहिँ रहेको छ। कम्पिटेन्सी भनेको चाहिँ हाम्रो कम्पिटेन्स प्लस कमिटमेन्ट हो। इट इज द सम अफ द कम्पिटेन्स एन्ड कमिटमेन्ट। अनि अर्को रहेको छ हाम्रो नेक्स्ट पार्टमा रहेको छ हाम्रो निड फर इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट। Entrepreneur competency is a knowledge is the key characteristic that possessed by the successful entrepreneur to perform an entrepreneur function effectively. They result in new venture creation, survival, and growth. They are the crucial for business to get a success in competitive globalized world. It may develop by ट्रेनिङ एजुकेसन। अनि यसको फिचर रहेको छ, इट प्रोभाइड द लङ टर्म डाइरेक्सन फर बिजनेस, इट आइडेन्टिफाई एन्ड रेकग्नाइज द अपर्च्युनिटी टु पर्स्युट अदर, टु एक्सचेन्ज प्रोडक्टिभिटी, टु सल्भ द अर्गनाइजेसन प्रब्लम, टु सिक इन्फर्मेसन, म्याक्सिमम युज अफ लोकल अभाइलेबल रिसोर्स, एचिभ ब्यालेन्स रिजनल डेभलपमेन्ट, लिगल प्रोभिजन, इम्प्रुभमेन्ट इन पर क्यापिटल इन्कम। अनि अर्को रहेको छ टु एसेस एन्ड म्यानेज रिस्क, टु बी क्रिएटिभ एन्ड इनोभेसन, टु ब्रिङ वर्कप्लेस कम्पिटेन्सी, अनि रिमुभ पोभर्टी एन्ड इम्प्लोइमेन्ट एन्ड प्रिभेन्ट द इन्डस्ट्रियल स्लम। कहिलेकाहीँ हामीलाई 2 मार्क्सको क्वेसनमा चाहिँ कम्पिटेन्सी म्यापिङ भनेर आइरहेको हुन्छ। इट इज द प्रोसेस अफ आइडेन्टिफाई द की कम्पिटेन्सी विच ह्याभ एबिलिटी टु डु समथिङ इफेक्टिभली एन्ड एचिभ द गोल अफ अर्गनाइजेसन एन्ड मेक अर्गनाइजेसन सक्सेसफुल। अनि इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भन्नाले चाहिँ इट इज conducted to develop to build entrepreneur competency. This make entrepreneur different from other and help them to prevent more effectively and efficiently. अनि अर्को रहेको छ हाम्रो सुरुमा चाहिँ हामीले जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप अनि मोटिभेट ट्रेनिङ, म्यानेजमेन्ट स्किल, सपोर्ट सिस्टम एन्ड प्रोसिडर, फेसिबल स्टडी एन्ड इन्डस्ट्रियल भिजिट रहेको छ। यसमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ हाम्रो जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप। फर्स्ट स्टेप अफ इन्टरप्रेन्योर कम्पिटेसन डेभलपमेन्ट प्रोग्राम, यो चाहिँ फर्स्ट स्टेप हो। जनरल इन्ट्रोडक्सन टु इन्टरप्रेन्योरसिप चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामको फर्स्ट स्टेप हो। पार्टिसिपेन्ट आर एक्सपोज टु नलेज एन्ड ब्याकग्राउन्ड सच एज FA and role of EP for individual, social and national development, require the trade and behavior for entrepreneurship. It regulates and guiding the entrepreneurship. Regulating and guiding the entrepreneurship infrastructure and facility available. And second मा रहेको छ हाम्रो मोटिभेटिङ ट्रेनिङ। आफ्टर general introduction, training start in which attempts are made to develop the need for the achievement among participants. Effort made to develop positive attitude and behavior for a start new business. Session of training program is backed by successful and modern entrepreneur.
फर्स्टमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन चाहिँ हुनुपर्ने हुन्छ इन्टरप्रेन्योरसिपको। यो चाहिँ फर्स्ट स्टेप हो, जसमा चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूको ब्याकग्राउन्ड अथवा नलेज के कस्तो छ त इन्टरप्रेन्योर उद्यमशीलताको बारेमा भन्ने चाहिँ रहेको छ। र सेकेन्डमा चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन भइसकेपछि चाहिँ ट्रेनिङ चाहिँ एटेम्प गर्नुपर्छ, जसबाट चाहिँ हामीले पोजिटिभ एटिट्युड अथवा बिजनेस सुरु गर्न चाहिँ पोजिटिभ एटिट्युड र बिहेभियर चाहिँ डेभलप गर्न चाहिँ यसले हेल्प गरेको हुन्छ। अर्को थर्डमा रहेको छ हाम्रो म्यानेजमेन्ट स्किल। म्यानेजमेन्ट स्किल आर द फन्डामेन्टल फर रनिङ अ बिजनेस सक्सेसफुली। म्यानेजमेन्ट स्किल चाहिँ फन्डामेन्टल टुल्स हो जुन चाहिँ हाम्रो बिजनेस रन गर्नुको लागि आवश्यक पर्छ। इट रिक्वायर्ड स्किल इन फङ्सनल एरिया सच एज म्यानुफ्याक्चरिङ, marketing, finance, accounting, HR, which have to run the business smoothly and successfully. Number 4 मा रहेको छ support system and procedure. For development entrepreneurship, small scale entrepreneurship support system and procedure play a vital role. Different institutions provide support to establish and operate to social system procedure. It exposed to procedure for obtaining support from those institutions on feasible study भनेको सम्भावित. It is the important before starting any venture. It includes the resource acquisition and utilization. It is based on financial, technical or other resources. It demands certain skill. अनि अर्को चाहिँ industrialized visit. Participants are taken for industrial visit to make them familiar with actual situation. It exposes the participants with real world and able to better understanding about behavior, personality and through required to be successful entrepreneur. नेक्स्ट पार्टमा रहेको छ हाम्रो फेजेस अफ इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स, जसमा चाहिँ हाम्रो मेनली 3टा फेज रहेको छ, प्री फेज, प्री ट्रेनिङ फेज अनि ट्रेनिङ फेज र पोस्ट ट्रेनिङ फेज। प्री ट्रेनिङ फेज भनेको चाहिँ इट इन्क्लुड द एक्टिभिटी टु बी कन्डक्टेड बिफोर द ट्रेनिङ स्टार्ट। ट्रेनिङ स्टार्ट हुनु अघि नै कुनै एक्टिभिटिज कन्डक्ट गरिन्छ भने त्यसलाई चाहिँ हामीले प्री ट्रेनिङ फेज भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ सिलेक्सन अफ पार्टिसिपेसनको सिलेक्सन हुन्छ, अनि अरेन्जमेन्ट अफ फेसिलिटिज एन्ड इन्फ्रास्ट्रक्चर रिक्वायर्ड फर ट्रेनिङको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर र फेसिलिटिजको एरेन्जमेन्ट गरिन्छ। त्यसपछि चाहिँ म्यानेज द एक्सपर्ट केस टु फेसिलिटेट द ट्रेनिङलाई फेसिलिटेट गर्नको लागि एक्सपर्टहरूलाई चाहिँ म्यानेज गर्ने गरिन्छ। अर्को चाहिँ एरेन्जमेन्ट अफ पब्लिक मिडियाहरूको पनि एरेन्जमेन्ट गरिन्छ। अनि त्यस्तै गरेर चाहिँ अर्को डेभलपमेन्ट अफ एप्लिकेसन फर्म फर ट्रेनिङको लागि एप्लिकेसन फर्मलाई चाहिँ डेभलप बनाइने गर्दछ मेकिङ। अनि अर्को चाहिँ फाइनलाइज द सिलेबस फर ट्रेनिङमा के हुनुपर्छ त भनेर चाहिँ सिलेबसहरू तयार पार्ने गरिन्छ। अनि सिलेक्सन अफ द पार्टिसिपेसन इज भेरी इम्पोर्टेन्ट पार्ट फर द ट्रेनिङ प्रोग्रामको लागि चाहिँ सिलेक्सन अफ पार्टिसिपेसन चाहिँ भेरी इम्पोर्टेन्ट रहने गर्दछ। प्यारामिटर फर सिलेक्टिङ द पार्टिसिपेसन फर ट्रेनिङ प्रोग्राम, अनि साइकोलोजिकल टेस्ट लाइक थीमेटिक एप्रिसिएसन टेस्ट, रिस्क टेकिङ टेस्ट अनि पर्सनल इफिसियन्सी टेस्ट चाहिँ गरिने गर्छ। साइकोलोजिकल टेस्ट भन्नाले चाहिँ हाम्रो एप्रिसिएसन टेस्ट अनि रिस्क टेकिङ टेस्ट अनि पर्सनल इफिसियन्सी टेस्ट चाहिँ लिने गर्दछ। अर्को चाहिँ एनालाइजिङ द सोसल, एजुकेसनल एन्ड अदर ब्याकग्राउन्ड अफ द पार्टिसिपेसन, जसमा चाहिँ हामीले सोसल ब्याकग्राउन्ड, तिनीहरूको पार्टिसिपेन्ट्सको ब्याकग्राउन्ड अनि एजुकेसन लेभलहरूलाई चाहिँ हामीले एनालाइज गरिन्छ। त्यसपछि चाहिँ पर्सनल इन्टरभ्यू लिने गरिन्छ। अनि एनालाइसिस अफ एप्लिकेसन ब्ल्याङ्क चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। इन्क्लुड द क्वेसन रिलेटेड टु डेमोग्राफिक, एजुकेसनल, प्रिभियस एक्सपिरियन्स, फ्यामिली ब्याकग्राउन्ड एन्ड एक्सपेक्टेसन अफ द क्यान्डिडेट। फर्ममा चाहिँ एप्लिकेसन फर्ममा चाहिँ के इन्क्लुड के क्वेसनहरू चाहिँ
रिलेटेड क्वेसन चाहिँ हाम्रो डेमोग्राफीको, एजुकेसन ब्याकग्राउन्ड, प्रिभियस हिस्टोरी, एक्सपिरियन्स, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ अनि क्यान्डिडेटको एक्सपेक्टेसन कस्तो छ भन्ने बारेमा चाहिँ रिलेटेड क्वेसनहरू राखिएको हुन्छ एप्लिकेसन फर्ममा। अर्को चाहिँ साइकोलोजिकल टेस्ट, इट मेजर टु फाइन्ड द सुइटेबिलिटी अफ द क्यान्डिडेट फर ट्रेनिङ टेस्ट। अनि थीमेटिक एप्रिसिएसन टेस्ट, रिङ टस गेम अनि लोकस अफ कन्ट्रोल रहेको छ। अनि अर्को चाहिँ हाम्रो नम्बर सीमा चाहिँ ग्रुप प्लानिङ एक्सर्साइज रहेको छ। इट कन्डक्टेड टु अब्जर्भ दि ग्रुप बिहेभियर अफ अ इन्डिभिजुअल क्यान्डिडेट आर आस्क्ड टु कम्प्लिट द टास्क विथ अ सर्टेन पिरियड अफ टाइम। इट इज अब्जर्भ बाई द ट्रेनिङ ड्युरिङ द, यो चाहिँ ग्रुप बिहेभियर, क्यान्डिडेटको इन्डिभिजुअल ग्रुप बिहेभियर कस्तो छ भनेर चाहिँ अब्जर्भ गर्नका लागि कन्डक्ट गरिने एउटा ग्रुपिङ प्लानिङ एक्सर्साइज हो, जसमा चाहिँ ट्रेनीहरूले चाहिँ तिनीहरूको काम कस्तो छ त भनेर चाहिँ अब्जर्भ गर्ने गर्दछन्। अनि अर्को लास्टमा रहेको छ हाम्रो पर्सनल इन्टरभ्यू। क्यान्डिडेट आर इन्टरभ्यू टु एसेस देयर फन्डामेन्टल नलेज, स्किल, एबिलिटी रिक्वायर्ड टु सक्सेसफुल इन्टरप्रेन्योर। सक्सेसफुल इन्टरप्रेन्योर बन्नका लागि के रिक्वायर छ त भन्ने चाहिँ पर्सनल इन्टरभ्यूमा मेनली सोध्ने गरिन्छ, जसमा चाहिँ हाम्रो फन्डामेन्टल नलेज, स्किल, एबिलिटी चाहिँ रहेको हुन्छ। अनि अर्को चाहिँ ट्रेनिङ फेजमा चाहिँ द मोस्ट इम्पोर्टेन्ट फेज अफ द ट्रेनिङ प्रोग्राम, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फेज हो ट्रेनिङ प्रोग्रामको। इट ब्रिङ पर्मानेन्ट एन्ड डिजायरेबल चेन्ज इन ओन बिहेभियर टुवार्ड द निड्स फर एचिभमेन्ट। अनि मोटिभेसन टुवार्ड द इन्टरप्रेन्योर करियर एन्ड रेडी टु एसेस द रिस्क and development of entrepreneur skill and train knowledge about the selection the viable project. Candidate can be asked to rate the effectiveness of training. अनि अर्को रहेको छ हाम्रो पोस्ट ट्रेनिङ फेज, द मेन एम टु एब्जर्भ द पार्टिसिपेन्ट फर इन्टरप्रेन्योरसिप। इट इज नेसेसरी टु इभ्यालुएट हाउ फार अब्जेक्टिभ्स हेभ बिन एचिभ। इट्स कल्ड द फ्लो अप। इट हेल्प्स टु फाइन्ड आउट द ड्रब्याक एन्ड टेक अ करेक्टिभ एक्सन फर फ्युचर इम्प्रुभमेन्ट। अनि मेनली 2 मार्क्समा सोध्ने क्वेसन भनेको चाहिँ हाम्रो इभ्यालुएसन अफ द इन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम। इट एभ्यालुएट टु इन्स्योर देयर इफेक्टिभनेस। इट मेनली कन्डक्ट टु बिल्ड स्किल एन्ड बिहेभियर टु सक्सेसफुल इन्टरप्रेन्योर। नम्बर 1मा रहेको छ रियाक्सन, सेकेन्डमा लर्निङ, अनि बिहेभियर, अनि रिजल्ट रहेको छ। रियाक्सनमा चाहिँ वाट एक्सटेन्ट डिड द पार्टिसिपेसन फाइन्ड द ट्रेनिङ युजफुल, च्यालेन्जिङ, वेल स्ट्रक्चर, अर्गनाइज एन्ड सो अन रहेको छ। लर्निङमा चाहिँ डिड दे इम्प्रुभ द नलेज एन्ड स्किल एन्ड चेन्ज एटिट्युड एज अ रिजल्ट अफ ट्रेनिङ। अनि अर्को चाहिँ रहेको छ नम्बर 3मा चाहिँ डिड दे चेन्ज देयर बिहेभियर इन वर्कप्लेस एज अ रिजल्ट अफ ट्रेनिङ। रिजल्टमा चाहिँ डिड ट्रेनिङ वाज युजफुल फर क्रिएटिङ द न्यू भेन्चर फर प्रोडक्टिभ एन्ड इफिसियन्सी। अनि त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो गभर्मेन्ट रिलेटेड इन्डस्ट्री एन्ड एजेन्सी, जसमा चाहिँ हाम्रो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री रहेको छ। इट वर्क अन्डर द मिनिस्ट्री अफ इन्डस्ट्री हु अर्गनाइज द नम्बर अफ द स्किल डेभलपमेन्ट प्रोग्राम। यो चाहिँ इट वर्क अन्डर द, यो चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रीको अन्डरमा काम गर्ने एउटा अर्गनाइजेसन हो, जसमा चाहिँ नम्बर अफ द स्किल डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ अर्गनाइज गरेको हुन्छ, जस्तै हुजिरिया, जसमा चाहिँ स्वेटर मेकिङ, स्विङ, ह्यान्डिक्राफ्ट, टेक्सटाइल अनि कोलाबोरेसन विथ द लोकल एनजिओ इन कन्डक्टिङ द ट्रेनिङ प्रोग्राम रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो कटेज एन्ड स्मल इन्डस्ट्री ट्रेनिङ प्रोग्राम, मेजर प्रोग्राम। यो चाहिँ मेजर प्रोग्राम हो। इट हेज द 12 ब्रान्चेस, यसको चाहिँ 12वटा ब्रान्चेस, अनि ब्रान्च अफिस चाहिँ 36 वटा, मेन ब्रान्च चाहिँ 12वटा, अनि सब ब्रान्च अफिस चाहिँ 36 रहेको छ। इट मेन अब्जेक्टिभ इज टु स्किल डेभलप विथ म्यानेजमेन्ट ट्रेनिङ। यो चाहिँ म्यानेजमेन्ट ट्रेनिङको दौरान स्किल डेभलपमेन्ट गर्ने यसको मेन अब्जेक्टिभ हो। इट प्रोभाइड द ट्रेनिङ फर डेभलपमेन्ट अफ वुमेन इन्टरप्रेन्योर। यो चाहिँ मेनली वुमेन इन्टरप्रेन्योरको लागि चाहिँ हेल्पफुल छ। अनि अर्को चाहिँ डिपार्टमेन्ट अफ लेबर, जसलाई चाहिँ हामीले डिओएल पनि भन्ने गरिन्छ। इट कन्डक्टेड डिफ्रेन्ट ट्रेनिङ प्रोग्राम, यसले पनि चाहिँ डिफ्रेन्ट ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गर्ने गर्दछ। इट प्रोभाइड द इम्प्रुभमेन्ट एन्ड सेफ इम्प्लोइमेन्ट ओरिएन्टेड ट्रेनिङ। इट इन्हान्स द इन्टरप्रेन्योर कम्पिटेन्सी।
अनि अर्को रहेको छ हाम्रो एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क. इट प्रोभाइड द फाइनेन्सियल सपोर्ट टु इन्टरप्रेन्योर एन्ड प्रोभाइड अ लोन टु एग्रो बेस्ड इन्डस्ट्री. यो चाहिँ यसले चाहिँ फाइनेन्सियल सपोर्ट गर्छ इन्टरप्रेन्योरलाई, जसले चाहिँ एग्रो बेस्ड इन्डस्ट्रीलाई चाहिँ लोन प्रोभाइड पनि गर्ने गर्दछ. सपोर्ट द फार्मर थ्रु स्मल फार्मर डेभलपमेन्ट ब्याङ्क. स्मल फार्मर डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ मेनली फार्मरहरूलाई सपोर्ट गर्ने गर्छ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले. अनि अर्को रहेको छ नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट. इट प्रमोट द टुरिज्म इन्टरप्रेन्योर. यसले चाहिँ टुरिज्म इन्टरप्रेन्योरलाई प्रमोट गर्छ एन्ड प्रोभाइड द ट्रेनिङ एन्ड अन फुड बिभरेज एन्ड हाउसकिपिङ. हाउसकिपिङ फुड र बिभरेजको बारेमा चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने गर्छ यो नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टले. अनि अर्को चाहिँ नेपाल टुरिज्म बोर्ड रहेको छ. इट प्रमोट द डेभलपमेन्ट अफ द टुरिज्म सेक्टर. इट एडभोकेट पब्लिक private partnership for growth and development of the tourism in Nepal. It facilitates the tourism entrepreneur in country. अनि अर्को रहेको छ माइक्रो एन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम. इट कोलाबरेट गभर्मेन्ट अफ नेपाल एन्ड UNDP which promote the employment and income generating opportunity. Model target rural poor women and disadvantaged group. यसले मेनली यसको मेन टार्गेट चाहिँ रुरल पोर अनि वुमेन अनि साथसाथै डिसएडभान्टेज ग्रुपलाई चाहिँ मेनली टार्गेट गरेको छ यो माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्रामले. अनि अर्को चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिट्युसन नेपाल रहेको छ. इट इज कमिटेड टु इन्टरप्रिन्योरसिप डेभलपमेन्ट थ्रु ट्रेनिङ रिसर्च कन्सल्टेन्सी एन्ड इन्टरप्राइज एजुकेसन. इट प्रोभाइड द सर्भिस टु म्याक्सिमम नम्बर अफ अर्गनाइजेसन इन्भल्भ इन इन्टरप्राइज डेभलपमेन्ट, जसमा चाहिँ ट्रेनिङ प्रोग्राम अफ मार्केट डेभलपमेन्ट, बिजनेस म्यानेजमेन्ट स्किल, सेलिङ स्किल एन्ड लोकल क्यापेसिटी डेभलपमेन्ट प्रोग्राम रहेको छ.